खजाना, तुम हो मेहर के सागर, लाए अर्श खजाना, तुमने सिखाया जीना, सच की राह पे चलना, तुमने सिखाया जीना, सच की राह पे चलना, बिना तुम्हारे हो, बिना तुम्हारे सपने में भी, बिना तुम्हारे सपने में भी जीना है बेकार, तेरा दरबार छूटे, प्यार की तार न टूटे, हो तेरा दरबार छूटे, प्यार की तार न टूटे, है सबसे सुंदर सबसे प्यारा ये तेरा दरबार, है सबसे सुंदर सबसे प्यारा ये तेरा दरबार, हो बना रहे यूं हमसे प्रिय, बना रहे यूं हमसे प्रिय, सदा सदा तेरा प्यार, तेरा दरबार छूटे, प्यार की धार न टूटे, हो तेरा दरबार छूटे, प्यार की धार न टूटे। आम्ही कल्पना करतो मराठी पूर्वीपासून आणि राज्यसंघ बसतो बघा, आम्ही साक्षात राज्यसंघ बसी नाही कसो पण थांबसून जेवढे करून आहा जय हो जय ताली आहा वा मजा आहे तेरे से चरणों में बहती प्रेम की धारा, तेरे से चरणों में बहती प्रेम की धारा, बैठे हैं सब मिलकर ए मूल मिलावा हमारा, बैठे हैं सब मिलकर ए मूल मिलावा हमारा, यहाँ झुका कर यहाँ झुकाकर सर को अपने, यहाँ झुकाकर सर को अपने, पाया धन का प्यार, तेरा दरबार छूटे, प्यार का तार न छूटे, तेरा दरबार छूटे, प्यार की तार न टूटे। अंग्रेज मोहरा यहाँ झुकाकर सर को अपना, यहाँ झुकाकर कहा यहाँ झुकाकर सर को अपना, यहाँ झुकाकर सर को अपना, पाया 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 धनी का प्यार, तेरा दरबार छूटे, प्यार की धार न टूटे, तेरा दरबार छूटे, प्यार की धार न टूटे, सबसे सुंदर सबसे प्यारा ये तेरा दरबार, सबसे सुंदर सबसे प्यारा ये तेरा दरबार, बना रहे यूं हमसे प्रियम, बना रहे यूं हमसे प्रियम, सदा सदा तेरा प्यार, तेरा दरबार छूटे, प्यार की धार न टूटे, हो तेरा दरबार छूटे, प्यार की धार न टूटे, तेरा दरबार छूटे, प्यार की धार न टूटे, तेरा दरबार छूटे, प्यार की धार न टूटे, ओ तेरा दरबार छूटे, प्यार की धार न टूटे। बगस लगन है लाल का, यहाँ झुकाकर सर को अपना, यदि यहाँ सर झुकायो भने साक्षात धनीको प्यार अवश्य पाइन्छ, यो फिल गर्नु पर्यो, फिल गर्नु भने पाइन्छ, फिल गरिन भने घरमा खाना त खान पाइँदैन। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। तीन रूप हरदम में
ज्ञान दिलाओ, कालो हटाए ज्ञान दिलाओ, हे प्रभु मेरो घनश्याम, हे प्रभु मेरो घनश्याम, तिम्रो पाउमा हरदम मेरो। धूप सुगंधित के मचराओ, चंदन बनाती धूप सुगंधित, धूप सुगंधित के मचराओ, चंदन बनाती चंपक कुना कुना फूल चढ़ाओ, चंपक कुना कुना फूल चढ़ाओ, मधुबन गीत मिलाए, मधुबन गीत मिलाए, तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भागिन छुटो श्याम, कालो हटाए ज्ञान दिलाओ, कालो हटाए ज्ञान दिलाओ, हे प्रभु मेरो घनश्याम, हे प्रभु मेरो घनश्याम, तिम्रो पाउमा हरदम मेरो। मन मंदिरमा सजाए, थारी हाथले आए प्रभु, मन मंदिरमा सजाए, जीवन अर्पण करे शरणमा, जीवन अर्पण करे शरणमा, दर्शन देव मलाई, दर्शन देव मलाई।
कन्हैयालाल की जय, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, आनंद आज की आनंद की जय। राधे गोपाल कृष्ण गाइए, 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 राधे गोपाल कृष्ण गाइए। बोलो कृष्ण। भक्त सुन्दर साथीहरू सबैलाई सभक्ति यथायोग्य कोटि कोटि प्रेम प्रणामको अभिवादन छ। स्वीकार्नु होला सबैलाई प्रणाम प्रणाम। कृष्ण कन्हैयालालको। त हामीले श्रीमद् भागवत महापुराणमा हिजो ज्ञान र वैराग्यलाई जगाउने कसरी नारदजीले प्रयत्न गर्नुभएको प्रसङ्ग सुन्यौँ। त यहाँ भागवत सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको प्रसङ्ग, सुखजी महाराजले 88,000 ऋषिहरूलाई सुनाउनु भएको प्रसङ्ग छ। त यहाँ राजा परीक्षितले प्रश्न गर्नुहुन्छ कि हे प्रभु, त कस्ता कस्ता व्यक्तिले भागवत सुन्दाखेरि तर्छन्? भागवत सुन्ने अधिकारी को छ? त अस्ति मैले भने रसिका भूमि भावुका। त भागवत सुन्ने दुई अधिकारी छन्, एक रसिक जन, अर्को भावुक जन। रसिक र भावुकले भागवत कथा श्रवण गर्न सक्छन्। यहाँ के भन्नुहुन्छ, कुमारहरूले यहाँनिर भन्न लाग्नुभयो, ए मानवा पाप कृतस्तु सर्वदा सदा दुराचारता विमार्गगा क्रोधास्तदग्धा कुटिलिश्च कामिन सप्ताह यज्ञेन कलो पुनन्ति ते। के भन्नुभयो? ए मानवा पाप कृतस्तु सर्वदा, जो मान्छे जीवनभरि पाप गरिरहन्छ, ध्यान दिएर सुन्नु है, जो मान्छे जीवनभरि पाप गरिरहन्छ त्यस्तो मान्छेले पनि एकचोटि भागवत सुन्यो भने तर्छ। तपाईँलाई थाहा छ, अर्काको मासु बेच्ने त्यो मासु पसले कसाईले पनि के गर्छ भने बिहान उठेर के गर्छ, धुप बाल्छ। काम कस्तो छ, अरूको मासु बेच्छ तर पनि धुप बाल्नु भन्छ, भगवान् मेरो पसलमा ग्राहक आइदियोस् भन्नु भगवान्लाई पुकार गर्छ। त यहाँ भन्नुहुन्छ, सधैँभरि पाप गर्ने मान्छे त्यस्तो पनि तर्छ। सदा दुराचारता विमार्गगा, जसको आचरण बिग्रेको छ, गलत मार्गमा हिँडेको छ, त्यस्तो व्यक्तिले पनि एकचोटि भागवतको कथा सुन्यो भने तर्छ। क्रोधातिदा कुटिलिश्च कामिना, जो सधैँभरि रिसाइरहन्छ, ध्यान दिनु है, सधैँभरि रिसाइरहन्छ, जो कुटिल छ, कुट बोल्छ। कामिना भनेको कामी, विषय वासनामा बाँधिएको छ। सप्ताह यज्ञेन कलो पुनन्ति ते, सप्ताह सुन्यो भने उसले मुक्ति पाउँदछ। यहाँ भन्नुहुन्छ, सत्येन हीन पितृमातृदोषिका, जो कहिले सत्य बोल्दैन, सत्यको मार्गमा हिँड्दैन, त्यस्तो व्यक्तिले। पितृमातृदोषिका भनेको जसलाई पितृदोष छ, अनेक प्रकारका दोषहरू हुन्छन्, पितृहरूको दोष छ। त सधैँभरि हिंसा गर्दछ, ध्यान दिनु है, हिंसा धेरै प्रकारको हुन्छ। मन बाणी कर्मले गरिने हिंसा हुन्छ। कसैको गला काट्नु मात्र हिंसा होइन, बाणीले पनि हिंसा हुन्छ। हेर्नुहोस्, त्यस कारणले प्राणनाथजीले के भन्नुभयो, मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न होइयो खुला दरवाजा धाम। काग र कोइली एकै खालको हुन्छ, ध्यान दिनु। काग र कोइली दुईटैको कलर एउटै हुन्छ। काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। एउटै हाँगामा बसेर काग र कोइलीले गायो भने कोइलीले गाएको बडा मिठो लाग्छ, कु कु भन्दा सुनिरहँ जस्तो लाग्छ। तर कौवा बोल्यो भने
आखिर रूप त एउटै हो, झटारो भानु जस्तो रिस उठ्छ। कृष्ण कन्यालालको त्यस्तै त मिठो बोल्नु, नम्र बोल्न सिक्नु पर्दछ। यहाँ भन्नुहुन्छ जो हमेशा हिंसा गर्दछ त मन वाणी वचनले गरिने हिंसा। एउटा बहुत सुन्दर कहानी छ हजुरहरूलाई, यो रात्रिकालीन सत्सङ्ग हो, त्यस कारणले एउटा दृष्टान्त जोड्न चाहन्छु म। एउटा एकचोटि एउटा जङ्गलमा दाउरा लिन जाने एउटा गरिब एउटा भक्त रहेछ। जङ्गलमा जाने, दाउरा ल्याउने, लिएर आएर बेच्ने, बजारमा लिएर आएर बेच्ने, उसको काम त्यसरी चलिरहेको रहेछ। एक दिन जङ्गलमा जाँदा जाँदै उसको दोस्ती बाघसँग भएछ। ध्यान दिएर सुन्नु है, अति मार्मिक प्रसङ्ग छ। बाघसँग दोस्ती भएछ अनि बाघले भनेछ, भाइ मलाई पनि एक दिन तिम्रो घरमा लैजाऊ न भनेछ। साथीले बहुत अनुरोध गरिसके पछाडि त्यो बाघलाई घरमा लिएर आएछ। त्यो दाउरेले घरमा लिएर आएछ। ल्याउँदाखेरि गाउँमा हाकार भयो, बाघ लिएर आयो भनेर सबै मान्छे ढोका तुलेर भित्र घरमा बसे। घरमा आउँदा उसको पत्नीले पनि ढोका तुली। त्यो बाघ बाहिर बस्यो, दाउरे भित्र गयो। अनि भित्र भोजन बन्यो, खाने समय भयो। खाना भोजन बनिसके पछाडि त्यो दाउरेले भित्रै खायो, बाघलाई लिएर आएर बाहिर दिए। उसको दोस्ती हो। त माघ पुसको महिना थियो, ठन्डीले अत्यन्त काम्यो, रातभरि पानी पर्यो। थर कामेर त्यो बाघ बाहिरै बस्यो। त्यो भित्र छिर्न पाएन। बिहान उज्यालो भयो। उज्यालो भइसके पछाडि त्यो दाउरे र बाघसँगै जङ्गलमा गए। जङ्गलमा गइसके पछाडि त्यो दाउरेले भनेछ, बाघले भनेछ, भाइ तिम्रो हातमा भएको त्यो कुल्हाडी छ, जुन वनचरो छ, धारिलो वनचरोले मलाई पिठ्युमा हान भनेछ। दाउरेले भन्यो, अरे यार साथी, तिमी मेरो त साथी हो, कसरी म यो वनचरोले हान्न सक्छु तिमीलाई? यदि होइन भने म तिमीलाई खाइदिन्छु, तिमीलाई मारिदिन्छु। त कठोर बन्दै त्यो दाउरेले त्यो धारिलो वनचरोले के गरेछ, बाघको पिठ्युमा हानेछ। गहिरो घाउ लाग्यो, रगत धरधरी चौँदै त्यो बाघ एक शब्द नबोली त्यहाँबाट गएछ जङ्गलमा। त्यो दाउरेको मनमा यस्तो ग्लानी भयो, हो मैले आफ्नो साथीलाई पुर्याएँ भन्ने उसको मनमा ग्लानी भयो। महिनौँ दिन बितिसके पछाडि कहाँ गयो, कसो गयो, कता गयो भन्दै छटपटी रहेको थियो। एक दिन त्यो बाघ पुनः दाउरेसँग आएर मिल्छ। अनि दाउरेले बाघलाई सोधेछ, साथी त्यो दिन मबाट बहुत ठुलो गल्ती भयो, मैले तिमीलाई कुल्हाडीले हाने, वनचरोले हाने, चोट लाग्यो, के भयो, घाउ ठिक भयो? भन्दाखेरि त्यो बाघले भनेछ, साथी तिमीले कुल्हाडीले हानेको त्यो चोट त आज ठिक भयो, तर जुन दिन म तिम्रो घरमा गएको थिएँ, तिम्रो गाउँलेले, तिम्रो पत्नीले, तिम्रो परिवारले बोलेको बाणी अनि गरेको व्यवहार यो दिलमा बिजेको छ भनेछ। कृष्ण कन्यालालको कारणले वचन विचार के बोलिए, वचन का हाथ न पाओ, कोई वचन करे औषधि, कोई वचन करे घाउ। शब्दको बाण बहुत गहिरो लाग्छ। आज महाभारतको युद्ध पनि द्रौपदीले अन्धोको छोरो अन्धै हुन्छ नभनेको भए हुँदैन थियो। शब्दको बाण लाग्छ। शब्द उही हो, तर भनाइमा कति फरक पर्छ, बोल्दाखेरि कति फरक पर्छ। त्यसकारणले विचार गराएर बोल्नुपर्छ। हिंसा गर्ने व्यक्तिले पनि कथा सुन्यो भने सप्ताह एक दिन अलोपनन्ते। यहाँ भन्नुभयो पञ्चकृपापचलचर्वकारिणः पुरुरा निशाचरी निर्दयास्ते परस्व पुष्टा में विचारिकारिणः सप्ताह एक दिन अलोपनन्ते। पंचकृपाप, पाँच महापाप, उग्र पाप जुन ब्रजलेप समान हुन्छ त्यस्तो पाप गर्ने बेनी भागवत सुन्यो भने गर्दछ। कायेन वाचा मनसा मनसा विपातकम नित्यं प्रकुर्वन्ति सदा हठेन परस्पर पुष्टा मलिना दुराशया सप्ताह एक दिन अलोपनन्ति। यहाँ सनकादिक ऋषिहरू भन्नुहुन्छ कायेन वाचा
मनले वचनले कर्मले गरेको तिनटै पाप पनि एकचोटि भागवत सुनिसके पछाडि उसको पाप दूर हुन्छ। त परशु पुष्टा मलिना दुराशय, अर्काको खाएर बाँच्ने मान्छे यहाँ बहुत भन्नुभएको छ। त त्यस्ता व्यक्तिहरू पनि के गर्छन् त भन्दाखेरि भागवत सुनिसके पछाडि गर्दछन्। त भागवतको बहुत फल छ। त यहाँ प्रश्न गर्नुहुन्छ प्रभु, कोही त्यस्तो उदाहरण छ, जल्दो बल्दो उदाहरण छ तपाईँले बताउन सक्नुहुन्छ कि भागवत कथा सुनेर तरेको कोही त्यस्तो उदाहरण छ भन्दाखेरि यहाँनिर के भन्नुहुन्छ? अब आत्मदेव ब्राह्मणको कथा सुनाउनुहुन्छ। तुंगभद्रा नदीको किनारमा एक बहुत ज्ञानी ब्राह्मण बस्दथे जसको नाम थियो आत्मदेव। उसको पत्नीको नाम थियो धुन्धुली। सबैलाई थाहा छ कृष्ण कन्हैयालालको धुन्धुली। ती कस्तो थिइन् ते यहाँ भागवतमा भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ लोकवार्ता कुरा प्रायः बहुजन पिकार, छिनछिनमा खानुपर्ने, अर्काको कुरा काट्नुपर्ने, त्यस्तै खालकी थिइन् धुन्धुली। ध्यान दिनु है। सुराज गृह कार्यसु, तर उनको गुण के थियो भने घरको काम चाहिँ बहुत राम्रो गर्थे अरे। सरसफाई चट्ट राम्रो गरेर बस्थे। त उनको स्वभाव कस्तो थियो त भन्दा अर्काको कुरा काट्ने, छिमेकमा जाने है फलानी जस्तै उस्तै भन्ने, त्यस्तो खालको स्वभाव। अनि ब्राह्मण चाहिँ कस्तो हुनुहुन्थ्यो अरे त भन्दाखेरि बहुत ज्ञानी हुनुहुन्थ्यो। द्वितीय इव भास्कर भनेको छ। ज्ञानी, यति ज्ञानी, परम ज्ञानी हुनुहुन्थ्यो। त्यस्तो परिवार थियो। तर के गर्नु, दुर्भाग्य त घरमा सन्तान थिएन। सन्तान नभएको कारणले गर्दा ब्राह्मणहरू बडे दुःखी हुनुहुन्थ्यो। घरमा केही लगायो भने बोट वृक्षले पनि फल दिँदैन थियो। गाई लिएर आयो भने गाई पनि कहिले बाछी दिन्नथे। त यस्तो खालको भइरहेको थियो। एक दिन आत्मदेव ब्राह्मणलाई बहुत वैराग्य आयो। यहाँ भन्न लाग्नुभयो, एकदा सतिजो दुखात गृहम त्यक्ता वनं गतः। एक दिन विचार गर्नुभयो, अब छोरो पनि छैन, कसले पिण्ड पानी गर्ने, दान गर्ने, अब संसारमा बाँच्नुभन्दा मर्नु जाति भनेर सन्तान नभएको पीडामा एक दिन आत्मदेव ब्राह्मण वनमा आत्महत्या गर्नको लागि जानु भएछ। मध्याह्ने दृश्यतो, त मध्याह्नको समयमा त्यहाँ जानुभयो। एक सन्यासीसँग यात्रीसँग भेट भएछ। भन्न लाग्नुभयो, कथम रोदति विप्रत्वम आते चिन्तावलीयसी वदत्तम सद्वरं मह्यं स्वस्य दुःखस्य कारणं। हे ब्राह्मण, किन रोदै हुनुहुन्छ, किन दुःखी हुनुहुन्छ भन्दा आत्मदेव भन्दछन्, हे प्रभु, मेरो कर्मै खोटो हो। मेरो भाग्यमा सन्तानै छैन। आज पुत्र नभएको कारणले गर्दा मेरो पिण्डादि कसले गर्दछ, मेरो तर्पण कसले गर्दछ। पुत्रको शोकले गर्दा आज म आत्महत्या गर्नको लागि हिँडेको भन्नुहुन्छ। हे प्रभु, याति महाराज, मेरो भाग्य हेरिदिनुहोस् एकचोटि। कि मेरो जीवनमा पुत्रको सन्तानको भाग्य सौभाग्य लेखेको छैन मलाई भनेर सोद्धाखेरि उहाँले यसो हेर्नु भएको। हेर्दाखेरि के भन्नुहुन्छ, सप्त जन्मवधि तव पुत्र नैव छ नैव छ। ब्राह्मण, तपाईको त एकचोटि एक जन्म दुई जन्म होइन, 7 जन्मसम्म पनि सन्तान लेखेको छैन। तपाईको भाग्यमा भनिदिनु भयो। कृष्ण कन्हैयालालको उसै त दुःखी भएर मर्न हिँडेको ब्राह्मण अर्को उल्टो दुःख तपाईँ दिनुभयो। अब त ब्राह्मणले विचार गर्नुभयो, अब त गएर मर्छु म, तपाईँकै अगाडि टाउको ठोकेर मर्छु। सन्तानले, सन्तको हृदयमा करुणा जाग्यो। सन्तले के गर्नुभयो, त्यो फल लिएर आएर दिनुभयो कृष्ण कन्हैयालालको। ब्राह्मण, यो फल लैजाऊ, लगेर शुद्ध पवित्र भएर यो तिम्रो पत्नीलाई फल खान देऊ, यो फलबाट सन्तान हुन्छ भनेर सन्तले तपस्या शक्तिले एक फल प्रकट गरेर त्यो फललाई ब्राह्मणको हातमा दिनुभयो। त्यो फल बोकेर बडा खुसी हुँदै आत्मदेव ब्राह्मण आएर भन्नुहुन्छ, अरे सुन्छौ धुन्धुली, अब त हाम्रो छोरो हुने भयो भनेर दिनुभयो। यो फल खाऊ तिमीले,
अनि भन्नुभयो यो फल खाएपछि बिहान बिहान सधैँ नुहाउनुपर्छ, छिटो उठ्नुपर्छ। कृष्ण कन्हैयालालको ब्राह्मण त्यसो भन्छ। धुन्धुलीको मनमा खलबली परिसक्यो। अनि भगवानको जप गर्नुपर्छ, कुरा काट्नु हुँदैन भन्नुभयो। त धुन्धुलीले अब पतिको अगाडि त हुँदैन भन्न मिलेन, हुन्छ हुन्छ भने फल लिनु। अब फल लिइसके पछाडि विभिन्न कुतर्कहरू गर्न थाले। के भन्न लागे, मेरो पति पनि ब्राह्मण पनि कस्ता उल्टा रहेछ। काहीँ मुलुकमा फल खाएर सन्तान हुन्छ। अब छिमेकीलाई बनाउन थाले, ए भन्दैन मेरो बुढोले फल लिएर आएको जोगीले दिएको रे, फल खासी सन्तान हुन्छ रे, फल खाऊँ कि नखाऊँ भन्छ। अब छिमेकीले के सल्लाह दिलाउनु? अनि मनमनै विचार गर्न थाले, चाहिँ कुतर्कहरू गर्न थाले, भन्न थाले यो फल खाएपछि त मेरो भुँडी ठुलो हुन्छ, भुँडी ठुलो भएपछि म हिँड्न सक्दिनँ। अनि एकै ठाउँमा बस्नुपर्छ। 72 सालको जस्तो भुइँचालो आयो भने त म त घरमै तेचेर मर्छु भनिदिएछ कृष्ण कन्हैयालालको। म त भित्रै तेचेर मर्छु, मेरो उद्धार कसले गर्दैछ, म त खाँदिनँ भनिदिएछ। मनमनै कुतर्क गरी मैले सुने थिएँ सुखदेवजी महाराज 12 वर्ष पेटमा आमाको गर्भमा बस्नु भएको थियो रे। कदाचित यो बच्चा 2-4 वर्ष मेरो पेटमा बस्यो भने त म त जिउँदै मर्छु, खान पनि मन लाग्दैन रे, मलाई त छिनछिनमा खानुपर्छ। अब विभिन्न कुतर्क गर्न थाले। अनि उसले विचार गरिछ, एउटी उसकी बहिनीलाई बोलाइछ कृष्ण कन्हैयालालको। बहिनीको नाम के छ थाहा छ तपाईँलाई? बहिनीको नाम के थाहा छ? धुन्धुलीको बहिनीको नाम भागवतमा लेखेको छैन, हामीले राखिदिएको छ कुन्दुली भन्ने। कृष्ण कन्हैयालालको त्यो बहिनीलाई बोलाइछ। अनि बोलाएर भन्न लागेछ, ए बहिनी सन्तले यस्तो फल दिएछ, खाऊँ कि नखाऊँ भन्दाखेरि, ए दिदी तपाईँले कति लाग्यो, प्र्याक्टिकल गर न, प्र्याक्टिकल गर। यो फल र गाईलाई खाँदै त पड्का कस्तै जा बिचरा ब्राह्मणलाई के थाहा, मेरो पनि सन्तान धेरै, मेरो बुढोको सम्पत्ति छैन, तेरो सम्पत्ति धेरै भएर कसले खाइदिएर मलाई त सम्पत्ति दे, म तँलाई अब मेरो छोरो जन्मेपछि लिएर तँलाई दिन्छु भनेर शर्त गरेछन्। दुईजनाले शर्त गरे। ब्राह्मणलाई बिचरा के त ब्राह्मण थाहा छैन। ब्राह्मण दिनका दिन पड्का कस्तीको दिन भुँडी ठुलो भयो, ब्राह्मण हो मेरो बच्चा हो ठुलो भयो भनेर म खबरदार छ। कृष्ण कन्हैयालालको अलि जोडले भन्नु है, प्राणनाथ बिहारीको। समय बित्दै गयो त समय बित्दै गइसके पछाडि एक दिन त धुन्धुलीकी बहिनीले छोरो पाइन्, त्यो छोरो लिएर आएर दिन पटुका खोलेर राखिदिन्। यता त्यो गाईलाई खुवाएको, त्यो फल खाएको गाईले पनि एक दिन के गरे त भन्दाखेरि 9 मास पूर्ण भइसके पछाडि बच्चा दिए। बडा खुसीको माहौल भयो। गाउँलेहरूले भन्न थाले, खुदा देता है तो छप्पड़ फाड़ के देता है भनेर खूब गाउँमा प्रशंसा भयो। अरे भगवानले दिए भने हिजो अस्ति एउटा सन्तान नभएर रुन हिँडेका बाणा ब्राह्मण आज त गाईले पनि माईले पनि बच्चा हेर्नुहोस् कति आदिन। गाईले पनि बच्चा दियो, आमा यता 2-2वटा भगवानको खूब कुरा भयो भने बडा राम्रो भयो। त्यही एक दिन के भयो, ब्राह्मणलाई बोलाएर अब नामकरण गर्न थाले। के नाम राख्ने भन्दाखेरि धुन्धुलीले भने चाहिँ, ए ब्राह्मण नाम चाहिँ म राख्छु, मेरो नामसँग मिलाएर राख्छु भने चाहिँ। आजकल आमाहरूले आफ्नो नामसँग मिलाएर राख्छन् नि होइन, बच्चाको नामहरू बाउको आमाको नाम मिलाएर छोराछोरीको नाम राख्छ। विराटनगरमा एकजना 2जना नानीहरूको नाम रे, उहाँ दुबईमा जन्मेका अरे। अनि के नाम भने यानी र म्यानी रे, अब के हो नाम जम्माका नाम हो, अर्थ र बर्थको नाम। त धुन्धुलीले भन्न लागि चाहिँ, महाराज मैले 9 महिनासम्म पेटमा हुर्काएको नाम चाहिँ म राख्छु। उसको नाम पनि धुन्धुली, धुन्धु मिलाइ चाहिँ अनि पछाडि कारी थपी चाहिँ धुन्धुकारी भनेर नाम राखे।
कृष्ण कन्हैया लाल को। तो छोरोको नाम धुन्धुकारी भयो। अन्त ब्राह्मणले गाईको कान जस्तो भएको छोरो जन्मेको कारणले गर्दा गाईबाट जन्मेको छोरोको नाम चाहिँ गोकर्ण भनेर राखिदिनु भयो। गाईका जस्ता ठुल्ठुला कान थिए, गोकर्ण भयो। त कालान्तरमा के भयो? गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब समय चक्रले के भयो त भन्दाखेरि धुन्धुकारी महाखल भयो, गोकर्ण चाहिँ पण्डित ज्ञानी भए। अब अगाडि के भए भन्ने कुरो भोलिको प्रसङ्गमा सुनौँला। अब भजन सुन्ने अनि यहाँ नृत्य गर्ने हजुरहरूको भजन सुन्ने आनन्द लिने समय छ। अनि प्रश्न
राधिकालाई हेर सिर्फ नसुहाउने राधिकालाई हेर सिर्फ नसुहाउने सबै तिमी हात माथि ताली बजाउनु पर्यो तालीको नबजाएको भए कृष्ण तिम्रो मुनाले नबजाएको भए कृष्ण तिम्रो मुनाले राधिकालाई हेर सिर्फ नसुहाउने राधिकालाई हेर सिर्फ नसुहाउने नबजाएको भए कृष्ण तिम्रो मुनाले नबजाएको भए कृष्ण तिम्रो मुनाले अन्तिम अन्तरा घरबाट भागी भागी भजन सुन्न आउने हो कि होइन यति मात्र गाह्रो घरबाट भागी भागी नाच्न गाउन आउने सबैले नबजाइदो है कृष्ण नबजाइदो है कृष्ण तिम्रो मुराले घरबाट भागी भागी गीत नगाउने घरबाट भागी भागी गीत नगाउने नबजाइदो है कृष्ण तिम्रो मुराले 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 बोल कृष्ण कन्हैया लाल को कृष्ण कन्हैया लाल भोलि त झन् कतिको छ भोलि 500 को छ ल अब प्रश्न है त यस प्रकार छ ध्यान दिएर सुन्नु होला प्रश्नको उत्तर दिँदा हात उठाएर दिनुपर्छ है ल अलिकति हेरिदिनु होला कसको उत्तर आउँछ भगवान वेदव्यास जी को जसलाई हामी वेदव्यास भनेर जान्दछौँ उहाँको नाम के हो इसमें अब अर्को प्रश्न एउटा है भगवान श्री कृष्ण जी को माता पिता को नाम के हो कसको हात देवकी अनि वासुदेव ल मिल्यो ताली बजाऊ झन्डै मिलाउँछ ल अब एउटा प्रश्न है बाँकी एउटा प्रश्न मात्रै छ ध्यान दिएर यो चाहिँ 0 बनातिर जाओस् भनेर सोचिरहेको छु
अलि अछिलो होस् है। श्रीमद् भागवत गीतामा कति अध्याय छ? गीतामा कति अध्याय छ? गलत प्रश्न मिलेन। हामीले सम्मान गरौँ। अघि उहाँले कृष्ण हुन भनेर मिलाउनु भएको थिएन, तर उहाँलाई जाने रहेछ एउटा रिचार्जका राजा यसरी अघि पनि मिलाउनु नै भएको Thank you.
प्रेम का प्याला पिया बड़ा दुख देखा तेरे मोह संग बड़ा दुख देखा है रात भी हाय हाय है पिया माया मोह लोग आई खेलने लगी कभी सब तरह खेलने की आई खेलने की लगी माया ने कर दिया जीना बड़ा दुख देखा तेरे मोह संग में बड़ा दुख देखा बारी पढ़ कर सुध में आई पिया तुम मेरा मेरे साथ मेरे पिया जी ने कैसा जादू किया मेरे पिया जी ने कैसा जादू किया मैं हो गई तेरी बबलिया बड़ा देखा तेरे मोह संग में बड़ा दुख देखा हे राज जी हाय हाय हे पिया जी हाय हाय ओ बड़ा दुख देखा तेरे मोह संग में बड़ा दुख देखा शुद्ध बुद्ध बिसराई मेरी नींद चुराई सुध बुद्ध बिसराई मेरी नींद चुराई मुझे मुश्किल कर दिया जीना बड़ा दुख देखा और कृष्ण